नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर नेपालका निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घको नयाँ नेतृत्व चयनको निकै होडबाजी चलिरहेको छ। त्यसैगरी विकास निर्माणमा ठेक्का पट्टा पाएका निर्माण व्यवसायीहरूले समयमै काम गर्न नसकेको, गुणस्तरीय काम नगरेको भन्ने पनि आम नागरिकको राजनीतिक तहमा पनि यो गुनासो यथावत नै छ। सरकारले पुँजीगत खर्च गर्न सकिरहेको छैन। यसमा निर्माण व्यवसायी पनि यसका भागीदार छन् र समयमै काम पुरा हुन नसकेको र विभिन्न खालका समस्याहरू निर्माणको क्षेत्रमा देखिएका छन् र ठेक्का पट्टामा देखिएको अपारदर्शी चलखेलका कुराहरू पनि बेला बखतमा उठ्न सक्छ। अर्कोतिर राज्यले विकास निर्माणको पुँजीगत खर्चै गर्न सक्दैन। त्यसको एउटा महत्त्वपूर्ण हिस्सेदार एउटा नेपाल निर्माण व्यवसायीको छाता संस्था र त्यो छाता संस्थामा आबद्ध व्यवसायीहरू पनि हुन्। आज राजनीतिक भागबण्डामा नेतृत्व चयनको लागि एउटा दौडधुप चलिरहेको छ कि आज हाम्रा निर्माण व्यवसायीहरूले आफ्नो जिम्मेवारीलाई कसरी वहन गर्नुपर्ने र व्यवसायीको एउटा अनुशासन मर्यादाका कुराहरू पनि उठिरहेको छ। यो महासङ्घभित्रै यो कुरा उठिरहेको छ। साना निर्माण व्यवसायीहरूले ठुला व्यवसायीहरूले साना निर्माण व्यवसायीको हक अधिकारको बारेमा नबोलेको, व्यवस्था गरेको भन्ने गुनासो पनि छ र ठेक्का पट्टामा निकै खालको होडबाजी पनि छ। र समग्रमा विकास निर्माणको एउटा महत्त्वपूर्ण पक्ष, निर्माण क्षेत्र पूर्वाधार विकासको महत्त्वपूर्ण पक्ष हुँदाहुँदै पनि यसलाई किन व्यवस्थित मर्यादित बनाउन नसकेको भन्ने गुनासो नेपाल निर्माण व्यवसायी महासङ्घभित्रै छ। र आज निर्माण व्यवसायी महासङ्घको नेतृत्व चयन हुँदै गर्दा हामी यिनै सन्दर्भ र व्यावसायिक क्षेत्रको विभिन्न खालका समस्याहरूको बारेमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग यतिखेर जोडिनु भएको छ नेपाल निर्माण व्यवसायी महासङ्घको आगामी नेतृत्वको लागि अध्यक्षको उम्मेदवारका दावेदार हुनुहुन्छ होमनाथ कोइराला। उहाँ लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घका पनि अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। मैले सन्दर्भमा पनि केही कुराहरू उठाएँ। निर्माण व्यवसायीहरूको पनि विभिन्न खालका समस्याहरू छन्, तपाईँहरूभित्रको पनि विभिन्न खालको व्यथितिहरू छन् भन्ने कुरा, व्यथितिको पहाडै छ भन्ने गरिन्छ र महासङ्घले ती कुरालाई शुद्धिकरण गर्नुपर्छ हैन। त्यसका लागि भने महासङ्घभित्रका गतिविधिहरूलाई एउटा सुधार गरेर एउटा मुलुकको विकासको आधार बनाउनुपर्छ भन्ने पनि कुराहरू उठ्छ। यहाँ लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, कसरी हेर्नुभएको छ महासङ्घको विकासलाई, निर्माणलाई? यसमा तपाईँले भनेको कुराहरूमा कतिपय कुराहरू सत्य छ र अहिले महासङ्घमा पनि अलिकति नेतृत्वले जे जस्तो नीति लिएर अगाडि बढ्नुपर्ने थियो त्यस्तो नीति लिएर अगाडि बढ्न सकेको देखिएन। र पहिलो कुरो त निर्माण व्यवसायीहरूले बजेटको 60-70% खर्च गर्नुपर्ने हाम्रो जुन धारणा छ, जुन गर्नुपर्ने थियो, यो किन भएन भन्ने कुरोमा पहिला त हाम्रो खरिद ऐन छ। खरिद नियमावलीमा धेरै कुराहरूको सुधार गर्नुपर्ने छ र त्यसमा हालै 11औं संशोधन आएछ खरिद नियमावलीको। त्यो पनि अपूर्ण आएको छ। त्यसलाई पनि फेरि कति कुराहरू तुरुन्तै संशोधन गर्नुपर्ने देख्छु। त्यसमा सबभन्दा पहिला मेरो ठुलो एजेन्डा त के छ भन्दा अहिले 5 करोडसम्मको काम उपभोक्ता समितिलाई दिने गरी यो संशोधन भएर आएको छ। योभन्दा अगाडि जम्मा 1 करोड रुपियाँसम्मको उपभोक्ता समितिले गर्न पाउने थियो। त्यो 1 करोडमा पनि हाम्रो मन्जुर थिएन। 1 करोड पनि किन दिने उपभोक्ता समितिलाई? हामी निर्माण व्यवसायीले काम गर्दाखेरि धरोटी हुन्छ, ग्यारेन्टी राख्छौँ, डिफेक्ट ल्यालिटी पिरियड भनेर 1 वर्ष हुन्छ, ट्याक्स तिर्छौँ। यो उपभोक्ता समितिले त केही पनि गर्दैनन्। भने त अब अहिले 5 करोड रुपियाँ उपभोक्ता समितिलाई दिने हो भने जुन जिल्लामा गाउँपालिका नगरपालिकामा काम गर्ने निर्माण व्यवसायीहरू त 50 लाख, 1 करोड, 1.5 करोड, 2 करोड, 3 करोडको काम गर्ने निर्माण व्यवसायीहरू यो विस्थापित हुन्छन्। यो त मेरो सबभन्दा ठुलो एजेन्डा नै यही छ कि पहिला यो 5 करोड उपभोक्ता समितिलाई दिने यो त खारिजै गर्नु पर्यो। केही गरी नेपाल सरकारले खारिज गर्न सक्दैन भने पुरानो यथास्थितिमा 1 करोडमा ल्याउनु पर्यो भन्ने सबभन्दा पहिलो मेरो माग छ। यो 5 करोडको लागि सबभन्दा पहिलो मेरो माग के छ भन्दा यो 5 करोड खारिज नै हुनुपर्छ। संशोधन गरेर तुरुन्तै ल्याउनुपर्छ, होइन भने हाम्रो जिल्लाका साना निर्माण व्यवसायीहरू पुरै विस्थापित हुन्छन् भन्ने छ मेरो सबभन्दा ठुलो पहिलो माग र एजेन्डा यो छ। र अर्को कुरा, यो व्यतिथिको कुरा गर्दा तपाईँहरूले भने जस्तै व्यतिथि त छैन, तर अलिकति व्यतिथि छ। यो व्यतिथिलाई
कसरी लिएर जाने भन्ने नियम कानुन, खरिद ऐन, खरिद नियमावली, निर्माण ऐन, आर्थिक ऐन, यो सबै कुरोलाई अझ अलिकति संशोधन गरेर नियम कानुन, निर्माण व्यवसाय मैत्री पनि बनाउनु पर्यो, देश र जनताको हितमा आउने मैत्री पनि गर्नु पर्यो, अनि मात्र यो व्यतिथिहरू हट्छ। हैन भनेदेखि यो हामीले बोलेर मात्रै यो छलफल गरेर मात्रै हुँदैन, नियम कानुन नै यस्तो ल्याउनु पर्यो कि यो व्यतिथिहरू हटाउनु पर्यो। निर्माण व्यवसायहरू पनि जिम्मेवार हुनु पर्यो, नेपाल सरकार पनि जिम्मेवार हुनु पर्यो। नेपाल सरकारका निजामती सरकारका उच्च पदस्थ कर्मचारीहरू पनि जसले जिम्मा लिन्छन्, योजना प्रमुख छन्, डाइरेक्टर जनरल छन्, उहाँहरूले पनि जिम्मा लिने एकाउन्टेबिलिटी यो सबैको हुनु पर्यो भन्ने मलाई लाग्छ। हो, निश्चित रूपमा विकासको संवाहक एउटा निर्माण क्षेत्र हुँदाहुँदै पनि यो क्षेत्र जुन खालको एउटा मान्यता पाउनुपर्ने, एउटा यसको एउटा सम्मान पाउनुपर्ने त्यो पाइरहेको छैन, बदनामको घेरामा छ भन्ने कुरा उठिरहँदाखेरि मैले यो प्रश्न तपाईँलाई गरेँ। हामीसँग निर्माण व्यवसाय महासङ्घ लामो समय अनुभव चाहिँ सम्हाल्नुभएका पूर्व महासचिव रामशरण देउजा पनि हुनुहुन्छ, यहाँ पनि उम्मेदवार हुनुहुन्छ होइन, यहाँलाई पनि स्वागत छ। फेरि स्वागत छ। धन्यवाद। तपाईँ महासङ्घको निकै चाहिँ भनौँ न उतार चढावमा तपाईँ देखिनु भएको छ, तर महासङ्घको र निर्माण व्यवसाय महासङ्घलाई एउटा मर्यादित संस्था, एउटा सम्मानित संस्था बनाउनु पर्ने, त्यो बन्न सकिरहेको छैन भन्ने गुनासो छ। अर्कोतिर एउटा निर्माणको एउटा महत्त्वपूर्ण क्षेत्र ओगटेको, जहाँ चाहिँ पुँजीगत खर्च, विकास निर्माणको एउटा महत्त्वपूर्ण हिस्सेदार हो तपाईँहरू होइन, राज्यले पनि खर्च गर्न सकिरहेको छैन, बजेट खर्च भइरहेको छैन, के कारण, किन यस्तो भइरहेको छ भन्ने कुरा उठ्दाखेरि महासङ्घको सँगै जाँदा तपाईँको महासङ्घसँग जोडिएको एजेन्डाहरू के छन्? अब यस्तो छ नवराजजी, अब वास्तवमा निर्माण उद्योग समस्याग्रस्त छ है। अब यो विगत धेरै वर्षदेखि हामीले भन्दै आइरहेका छौँ। तर कस्तो भयो भने यसभित्र महासङ्घको स्थापना अथवा महासङ्घको गठन जुन उद्देश्यका लागि भयो, सम्भवतः मलाई लाग्छ महासङ्घ त्यो आफ्नो उद्देश्यबाट नै डिभिएट भएको हो कि जस्तो देखिन्छ। यो विगतका कार्यसमिति, हामी नै बसेको बेलाको कार्यसमितिमा पनि हामीले त्यो तितो अनुभव गऱ्यौँ र अहिले अघिल्लो पटकको अधिवेशन सम्पन्न भइसकेपछि अहिले आएको नयाँ कार्यसमितिको पनि करिब त्यही ढङ्गको क्रियाकलापहरू देखिएको छ। जसरी समाजमा जुन दृष्टिकोणले यो व्यवसायलाई हेर्दै आइएको छ अथवा व्यवसायहरूलाई जुन किसिमले हेर्दै आइएको छ, त्यसमा कुनै परिवर्तन हुने सङ्केतहरू देखिरहेको छैन। त्यो हुनाले त्यो परिवर्तनको सम्भावना हुनको लागि महासङ्घभित्र फेरि एकचोटि प्रवेश गरेर जुन मेरो प्रयास र प्रयत्न थियो हिजोदेखिको, त्यसैलाई निरन्तरता दिन भनेर मैले उम्मेदवारी दिन चाहिँ आफ्नो एउटा एक किसिमको तयारी गरेको हुँ। र अब नलुकाइकन भन्नुपर्छ, वास्तवमा महासङ्घमा एक त व्यवसायबीच एकता पनि छैन होइन। व्यवसायबीच एकता भइदिएको थियो भने, सबैलाई समान अवसर सृजना गरेको थियो भने, तपाईँले भनेको जस्तै कामको बाँडफाँड समानुपातिक भएको अथवा काम पाउने अवसरहरू समानुपातिक भएको थियो भने सम्भवतः हामीमा एकता हुन्थ्यो होला। अब त्यो नभएको कारणले कानुन आउँदा पनि कस्तो भयो भने पर्टिकुलर कुनै कम्पनीको लागि आउने अथवा कुनै पर्टिकुलर आयोजनाको लागि आउने सार्वजनिक खरिद ऐनहरू त्यसरी पटक संशोधन हुन थाल्यो। अब अहिले पनि अन्तिम समयमा महासङ्घको अधिवेशनको अघिल्लो दिन मात्रै चाहिँ 11औं संशोधन आएको छ। त्यसमा धेरै कुराहरू अघि कोइराला सरले नै भनिसक्नुभयो, त्यसमा धेरै कुराहरू अलिक सशङ्कित हुने कुराहरू पनि आएका छन्। अब यसको कार्यान्वयन कसरी हुन्छ? 11औं संशोधनमा आशंका गर्नुपर्ने ठाउँ के छन् त? जस्तो अघि उहाँले भन्नुभयो 5 करोडसम्मको जुन काम चाहिँ यो सहकारी अवधारणाबाट गराउने छ, यो चाहिँ भयावह छ, यो एकदम भयानक छ। यसले चाहिँ तपाईँको देशको बजेटलाई चाहिँ एक किसिमले आफ्नो कार्यकर्ताहरू परिचालन गरेर त्यहाँ चाहिँ एक किसिमको कार्यकर्ताहरूलाई एउटा लाभ लिने प्लेटफर्म बनाउन खोजिएको, उपभोक्ता मार्फत भन्ने अनुभूति हाम्रो छ। उपभोक्ता होइन, उपभोक्ता हुँदा नि खतरा छ यो त। उपभोक्तामा 1 करोड हुँदा त यत्रो बेरोजी छ, यत्रो प्रश्न चिन्हहरू कामका क्वालिटीको कुरामा र धेरै कुराहरूमा होइन, अनियमितताको कुरा भनौँ त प्रश्न उठिरहेछ। महासङ्घको यो कुरा त 11औं संशोधन बारेमा तपाईँहरू बन्द सत्रमा पनि धेरै चाहिँ एउटा यहाँ कुराहरू उठ्यो होइन। तर आज महासङ्घको निर्वाचनको एउटा मिति भनौँ न चुनाव तय भइसकेको अवस्थामा आज नेताहरूको घर घरमा, नेताहरूको क्वार्टरमा महासङ्घका उम्मेदवारहरूको दौडधुप देखियो होइन। र अहिलेसम्म पाएको जानकारी अनुसार पनि निर्माण व्यवसाय महासङ्घको अध्यक्षमै उम्मेदवार चाहिँ वर्तमान अध्यक्ष रवि सिंह, त्यसपछि निकोलस पाण्डे वरिष्ठ उपाध्यक्ष भइसक्नु भएको, होमनाथ कोइराला तपाईँ हुनुहुन्छ भने वर्तमान कार्य समितिकै महासचिव अनि रोशन दाहाल लगायतको समूह पनि फेरि दोहोऱ्याउन खोजिरहेको छ, दोहोऱ्याउनु उहाँले उम्मेदवार दिनुभएको छ। र उहाँहरूको भनाइ चाहिँ के छ भने कोभिडले गर्दा हामीले जति हामीले काम गर्न खोजेका थियौँ, हाम्रो एजेन्डा घोषणापत्रमा भएको काम गर्न पाइएन,
त्यस कारणले चाहिँ हामी फेरि निरन्तरता दिन्छौँ भन्ने छ। तपाईँहरूले उहाँहरूसँग सहमति भएर किन जान सक्नु भएन? अब यसमा हेर्नुहोस्, पहिलो कुरो त यो महासङ्घमा र कुनै पनि यस्तो सङ्घ संस्थामा दोहोऱ्याएर जाने चलन छैन। हेर्नुहोस्, दोहोऱ्याएर जाने यस्तो सङ्घ संस्था भनेको 1 वर्ष 3 वर्ष काम गर्यो, 3 वर्ष नि 6 महिना म्याथ भएर 3.5 वर्ष भइसक्यो। त्यसपछि यसमा सङ्घ संस्थामा दोहोऱ्याउने चलन कम छ, किन भन्दा नेतृत्व विकासको कुरा छ, सबैलाई सिकाएर लाने कुरा छ। हेर्नुहोस्, पहिलो कुरो। अब दोस्रो कुरो, कोभिडले सबैमा, हाम्रो निर्माण कार्यमा मात्रै होइन धेरै ठाउँमा कोभिडले असर गरेको छ। तर कोभिडले असर गर्दा गर्दै पनि निर्माण व्यवसायहरूले बिचमा धेरै काम गरेका पनि छन्। मैले पनि कति ठाउँमा कोभिडको असर हुँदाहुँदै पनि कतिवटा प्रोजेक्टहरू मैले सकेर नेपाल सरकारलाई ह्यान्डओभर गरेको छु। र महासङ्घले काम गर्ने भनेको त फिल्डमा गएर होइन। हेर्नुहोस्, महासङ्घमा जुन कार्यसमिति छ, कार्यसमिति त फिल्डमा जाने होइन। कार्यसमितिले त काठमाडौँमा बसेर, अनामनगरमा बसेर हाम्रो कार्यालयबाट नीति नियम कानुन कहाँ जाने हो, सडक विभाग जाने हो कि पिपिएमओ जाने हो कि भवन विभाग जाने हो कि को मन्त्रीलाई भेट्नुपर्ने हो कि लबिङ गरेर नीति नियम राम्रो ल्याउने, निर्माण व्यवसायीको हकमा नीति नियम ल्याउने, नीति नियम ल्याउँदाखेरि नेपाल सरकारको हकमा 3 करोड जनताको हकमा पनि राम्रो नीति नियम ल्याएर समयमा काम होस्, गुणस्तरीय काम होस् भन्ने हाम्रो इच्छा हो। हेर्नु, त्यो हुँदाहुँदै कोभिडले अलिकति असर गर्यो, कति ठाउँ काम गर्न सकिएको छ, कति ठाउँ काम गर्न सकिएको छैन। यही सन्दर्भमा अगाडि तपाईँले भन्नुभयो बजेट खर्च भएन भन्ने कुरामा म के दोहोऱ्याउन चाहन्छु भन्दा त जस्तो मैले 2 महिना अगाडि बनाएर दिएको बिलको अहिलेसम्म भुक्तानी पाएको छैन। 2 महिनादेखि एउटा कुनै प्रोजेक्टमा भन्ने हो भनेदेखि 12 करोडको बिल बनाएर दिएको छु, 2 महिनादेखि मैले भुक्तानी पाएको छैन। हिजो मात्रै पनि हामीले प्राइम टिभीमा यो कार्यक्रममा हाम्रो पूर्व अध्यक्ष रमेश शर्माज्यूले वीर हस्टल बनाएर ह्यान्डओभर गरेको 8 महिना भयो, मैले अझै फाइनल बिलको भुक्तानी पाएको छैन भन्नुभयो। अब यो बजेट खर्च भएन भन्नुहुन्छ तपाईँहरू। तर यहाँ भुक्तानीको लागि नि आज नेताहरूका दौडधुप गर्नु भएको छ कि एउटा भुक्तानी सिस्टमबाट हुन्छ कि के हो त? यो भुक्तानी त सिस्टमबाट हुन्छ। अब मेरो 12 करोड पैसा अड्किया छन्, 12 करोड मात्रै होइन, धेरै अड्किया छ। एउटा इक्जाम्पल दिएको छ। एउटा कुरा म आज भन्छु, महासङ्घको निर्माण व्यवसायहरूको आज निर्वाचन हुँदै गर्दा नेताहरूको घर घरमा पो आज निर्वाचन भयो जस्तो देखिन्छ कि तपाईँहरू बिहान बेलुकादेखि नै नेताहरूको घर आँगन पुग्नु भएको छ होइन? नेताहरूको आशीर्वादको लागि दौडिरहनु भएको छ। हरेक पार्टीमा नेपाली काङ्ग्रेसको त्यही अवस्था छ, नेकपा एमाले, माओवादी केन्द्र अथवा नेकपा समाजवादी होइन? नेताहरूका कतिको पुग्नु भ्याउनु भयो? अब त्यस्तोमा म भन्छु, यसमा हेर्नुहोस्, यसमा म त कुनै पनि नेताकोमा मलाई टिकट चाहियो भनेर त्यसरी घर घर गएको छैन। र म त एउटा के चिजमा ढुक्क थिएँ भन्दा 3.5 वर्ष अगाडि पनि यो काम गर्ने सिलसिलामा रवि सिंहलाई त्यतिखेर टिकटै दियो भनौँ, टिकट दिने बेलामा 3.5 वर्षपछि तपाईँले पाउनुहुन्छ भन्ने मैले एउटा आश्वासन पाएको थिएँ। एक त त्यो आश्वासनले गर्दा पनि म शेरबहादुर देउपा, माधव कुमार नेपाल होइन, त्यसपछि प्रचण्ड, केपी शर्मा ओलीको घर घरमा पुग्ने नेताहरूले टिकट पाउँछन् भन्ने कुरा के हो? यस्तो तपाईँहरू कतिको त्यो आधारले कसरी महासङ्घमा एउटा नेतृत्व विकास हुन्छ? वास्तवमा ठिक हो तपाईँले भने, यो गलत हो। अब पोलिटिकल र व्यवसाय नितान्त बेग्लै हुनुपर्ने हो। तर परिस्थिति कस्तो बनाएको छ भने नेपालमा यो क्षेत्र मात्र होइन, हरेक क्षेत्र चाहिँ राजनीतिक इन्फ्लुएन्स छ होइन? अब हाम्रो संस्था पनि निश्चय पनि छ। अब ढाँटेर फाइदा छैन होइन? अब कस्तो भने अब हाम्रो व्यावसायिक सङ्गठन महासङ्घ छाता सङ्गठन भयो, सबै पार्टीको साथीहरू त्यहाँभित्र हुनुहुन्छ र सबै पोलिटिकल पार्टीहरूको अलग अलग विङ्सहरू चाहिँ बनेको छ। र काहीँ न काहीँ आशीर्वाद नपाइकन टिकट पाइँदैन, निश्चय पनि पाइँदैन। यो तपाईँले ठोकेर मैले टेलिभिजन सामु भन्न सक्छु, आशीर्वाद नपाइकन। त्यही कारण हो महासङ्घले जुन हाइट गेन गर्नुपर्ने थियो, महासङ्घ जुन समस्या समाधान गर्न, निराकरण गर्नलाई महासङ्घको निर्वाचित कार्यसमिति लाग्नु पर्थ्यो, लाग्नै सक्दैन। जसले बनायो त्यसकै कुरा सुन्नु फुर्सद। नेताहरूकै आशीर्वादकै भरमा यो महासङ्घ चलेको छ हो? करिब करिब अब त्यस्तो त होइन, तर प्रत्येक पटकको चुनावमा केही न केही ढङ्गले अब एक किसिमको राजनीतिक तहबाट अब एक किसिमको संरक्षण नपाइकन चाहिँ अलिक गाह्रै छ। म आउँछु यो विषयमा। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुतिमा छौँ। निर्माण व्यवसायहरूको छाता संस्था नेपाल निर्माण व्यवसाय महासङ्घको नयाँ नेतृत्व चयनको लागि निकै प्रतिस्पर्धा, होडबाजी चलिरहेको छ। यो प्रतिस्पर्धालाई राजनीतिक रूप र रङबाट पनि हेरिएको छ। यिनै सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष हुमनाथ कोइराला र त्यसरी नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व महासचिव, वर्तमान महासचिवका उम्मेदवार रामशरण देउजा अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको।
इस्यु अफ डेमा फेरि पनि स्वागत छ। नेपाल निर्माण व्यवसायी महासङ्घको नयाँ नेतृत्व चयनकै बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। यहाँ निर्माण व्यवसायी महासङ्घभित्र शुद्धिकरणको तपाईँ आवाज उठाउँदै आउनुभएको छ विगतमा पनि, होइन? त यसपटक फेरि आफै उम्मेदवार भएर देखा पर्नुभएको छ मैदानमा। कि तपाईँलाई पार्टीको दबाब हो या आशीर्वाद तपाईँलाई पनि छ? होइन नवराजी, पार्टीको दबाब पनि छैन, आशीर्वाद पनि छैन। वास्तवमा कुनै न कुनै पार्टीसँग म संलग्न छु। हिजोसम्म अहिलेसम्म अध्यक्षको उम्मेदवारमा हुनुहुन्थ्यो, होइन? निश्चय पनि हो, निश्चय पनि हो। तर आम साथीहरूको भावना के रह्यो भने यसपालि महासचिवको जुन क्रियाशीलता तेरो अघिल्लो पटक थियो र त बिचमा महासङ्घमा नहुँदाखेरिको जुन हामीले त्यो परिस्थिति भोग्यौँ, त्यस कारण तैँले एकचोटि महासङ्घमै जानुपर्छ भन्ने साथीहरूको जुन सदास्यता म प्रति आयो। त्यही भएर मैले बाध्यतावश मैले अध्यक्षको घोषणा गर्दै पनि म चाहिँ महासचिवको उम्मेदवार भएको छु अहिले। तर निर्माण व्यवसायी चाहिँ एउटा कुनै पार्टीको हातमा, कुनै नेताको हातमा र चाहिँ छ भन्ने गरिन्छ, तपाईँहरूलाई त्यसरी हेरिएको छ? होइन, त्यो जानु त त्यसलाई अन्यथा त मान्नु हुँदैन नवराजी, होइन? आखिरी देश नै उहाँहरूको हातमा छ, पार्टी पोलिटिक्सकै हातमा छ। तर त्यसलाई परिचालन कसरी गरिन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। जुन ढङ्गले परिचालन गर्न खोजिन्छ अब त्यो चाहिँ गलत हो भन्छु म, होइन? अब सही ढङ्गले परिचालन गऱ्यो भने संस्थाहरू आखिरी देशका सबै निकायहरू त अल्टिमेटली राजनीतिक पार्टीहरूसँगै अथवा पोलिटिक्ससँगै सम्बन्धित छ। तर यदाकदा कहिलेकाहीँ महासङ्घलाई प्रयोग निर्माण व्यवसायी महासङ्घका व्यवसायहरू एउटा प्रतिस्पर्धी रूपमा जसरी आउनुपर्ने हो नि, हो, स्वतन्त्र प्रतिस्पर्धी हुनुपर्छ। तपाईँले भनेको कुरा एकदम म त्यो स्वीकार गर्छु। तर त्यो चाहिँ भइराखेको छैन। त्यो आफ्नो क्षमताले विकासले आउनुपर्ने, होइन? हो, केही न केही कहीँबाट कसैको आशीर्वादबाट आउनुपर्ने, त्यो छ। अथवा बालोटारबाट भयो कि बुढानीकण्ठबाट भयो कि अन्त कतैबाट भयो कि, होइन, बालकोटबाट भयो कि, त्यो छ। त्यसैको परिणति पनि महासङ्घको जुन यहाँले अघि भनेको जस्तै महासङ्घको गरिमा घट्दै जानु, महासङ्घको एक किसिमले जुन सङ्गठन स्थापनाको उद्देश्यमाथि नै प्रश्न चिन्ह खडा हुने कुराहरू आइरहेछ। तपाईँहरूकै न्युजहरूमा पनि आइरहेछ। कार्टेलिङका कुरामा महासङ्घको संलग्नता आइरहेछ। तपाईँहरूकै न्युज मिडियाहरूबाट मैले सुनिराखेको छु। भनेपछि यसको पछाडिका कारणहरू तिनै पनि हुन् जस्तो लाग्छ। त्यही भएर अब राजनीतिबाट अछुतो त कुनै चिज रहन सक्दैन। तपाईँ हुनुहुन्छ न म छु, होइन? तर यो जस्तो निर्वाचन पनि मुखमै आउँदैछ, स्थानीय तहको निर्वाचन अथवा सङ्घीय निर्वाचन आउँदैछ। तपाईँहरू निर्वाचनमा बढी प्रयोग हुनुहुन्छ तपाईँहरू, होइन? अथवा तपाईँहरू चन्दादाताको रूपमा होस्, अरू कुनै रूपमा होस्, अथवा उम्मेदवारै भएर होस्। त्यसरी एउटा निर्माण व्यवसायीलाई किन राजनीतिकरण गरिँदैछ, किन राजनीतिमा तानिँदैछ? एउटा व्यावसायिक रूपमा जानुपर्ने यो व्यवसायिक एउटा धर्म पनि त हो नि। अब भर्खर हामी चाहिँ नेपालमा यो कन्स्ट्रक्सन इन्डस्ट्री लगभग बामे सर्नेबाट अलिकति अगाडि बढ्दैछ, होइन? त्यो स्थितिले काहीँ न काहीँ राजनीतिसँग सँगसँगै नगइकन सम्भावना पनि छैन। फेरि हामी जुन क्षेत्रमा छौँ अथवा हामी जुन काम गरिरहेका छौँ त्यो काम भनेको राजनीतिले निर्देशित गर्ने कुरा छ। राजनीतिले एक किसिमको आफ्नो पार्टीको चुनावमा एउटा अवधारणा बनाएर विकासका खाका कोर्या हुन्छ। त्यही खाका अनुसार आयोजनाहरू बन्छन् र ती आयोजनासँग हामी प्रत्यक्ष संलग्न हुन्छौँ। त्यस कारणले जुन अप्रत्यक्ष एउटा एक किसिमको त्यो सम्बन्ध छ, त्यो सम्बन्ध अहिले अलिकति बढ्दै गएर अलिक प्रत्यक्ष सम्बन्धमा पुगेको मात्रै हो। राजनीतिसँग निर्माण व्यवसाय त व्यवसाय पनि जोडिएको छ, व्यवसाय पनि जोडिनै पर्छ अल्टिमेटली, नजोडिकन त सुख छैन। तर त्यहाँ स्वार्थ र दलगत स्वार्थ, आर्थिक लेनदेन, त्यसको प्रयोग हुन्छ, ठेकापट्टा अब दिने लिने, होइन? त्यो विषय जोड्यो नि त। तर त्यो विषयलाई तपाईँले चिरफार गर्न सक्नु भएन। अब यसमा यस्तो छ, हेर्नुहोस्, कति कुरा त रामशरणजीले भन्नुभयो जस्तो राजनीति हेर्नुहोस्, भोलि निर्माण व्यवसायी महासङ्घमा भोलि म नै नेतृत्वमा आएँ भने पनि हेर्नु, नेपाल सरकारसित नीति नियम बनाउन जाने नेपाल सरकारसितै हो। नीति नियम बनाउन जाने पार्टीहरूसित लबिङ गरेरै अब जस्तो खरिद ऐन नियमावली अस्ति आयो, अब खरिद ऐन आउँदैछ, त्यसलाई हामीले यो कुरा ल्याउँदाखेरि हामीलाई छलफलमा, हामी पनि स्टेक होल्डर हो, हामीलाई पनि बोलाउनुहुन्छ छलफलमा। तर त्यो छलफललाई सबै कुरा बुझाउनलाई नेपाल सरकार र पार्टीहरू, जुनसुकै पार्टी भए पनि पार्टीका नेताहरूलाई त्यो कुरा बुझाएपछि मात्रै संसदमा जाने हो। संसद भनेकै पार्टीका नेताहरूकै जमघट हो संसद भनेको। त्यसकारण विधेयक पारित हुने पनि संसदबाटै हो। त्यसकारण हामी निर्माण व्यवसायी महासङ्घ मात्रै होइन, कुनै पनि सङ्घ संस्था पोलिटिकल तोसित नजोडेर त कुनै पनि काम हुनै सक्दैन। जस्तो भोलिको दिनमा तपाईँ महासङ्घको अध्यक्षको दावेदार भइरहनु भएको छ, तपाईँ गएर के गर्नुहुन्छ? तपाईँको एजेन्डा के छ? मेरो एजेन्डा के छ, मैले त एउटा मेनिफेस्टो तयार गरेको छु। मेरो त 15-20वटा त्यहाँ इस्युजहरू छन्। त्यसमा अहिले मैले भने सबभन्दा पहिला त अस्ति मात्रै आएको, हिजो साढे अस्ति मात्रै आएको खरिद नियमावलीमा 5 करोडको जुन यो श्रम सहकारी अथवा उपभोक्ता के भन्ने त्यो जुन काम गर्न दिने भनेको चाहिँ सबभन्दा ठुलो इस्यु, तुरुन्तै संशोधन गर्नुपर्ने इस्यु त मेरो सबभन्दा पहिलो एजेन्डा त्यो छ।
त्यसपछि हाम्रो समयमा भुक्तानी नहुने, बजेट समयमा नपाउने, हेर्नुहोस् होइन, यो टेन्डर गर्दाखेरि सबै प्रक्रिया नपुर्याइ गरेर हामीले समयमा साइड पाएर काम गर्न नसक्ने, त्यो विभिन्न छ। अब जस्तो अहिले बुटोल नारायणघाट सडक खण्डमा रुख काट्न नसकेर वर्षौँ भयो त्यो त्यहाँको निर्माण व्यवसायले चाहिने निर्माण व्यवसाय काम गर्न सकेको छैन। हेर्नुहोस् कति कुराहरू नेपाल सरकार दोषी छ। त्यो त राष्ट्रिय गौरवको आयोजनाहरू पनि त्यही हालतमा छ। राष्ट्रिय गौरवको आयोजनाहरू त्यही हालत हो। त्यसै भएर यो मेरो भनाइ के छ भन्दा रुख काट्ने कुरो त यो नेपाल सरकारकै कुरो हो। एउटा सडक विभागले रिक्वेस्ट गर्यो वन विभागलाई, वन विभागले त वर्षौँ किन लगाउँछ, त्यो 3 दिनमा 7 दिनमा निर्माण व्यवसाय महासङ्घ आफै पनि एउटा सक्षम भयो भने त भोलि सडक विभागसँग, सिँचाइ विभागसँग, मन्त्रालयसँग, त्यहाँका सचिव होइन ब्युरोक्रेट्सहरू तपाईँहरूसँग त्यो एउटा लडाइँ गर्न सक्नुहुन्छ अथवा द्वन्द्व गर्न सक्नुहुन्छ नि त, तर तपाईँहरू सक्नुहुन्न। हामी सक्छौँ। मैले त्यही भन्दैछु, मेरो एजेन्डामै के छ भन्दा यो नेपाल सरकारसित कुरा बुझाउन सक्ने हो कि कन्भिन्स गर्न सक्ने हो। उहाँहरूलाई गएर कन्भिन्स गर्यो, अनुरोध गर्यो भने उहाँहरू पनि हामीभन्दा क्वालिफाइड नेताहरू हुनुहुन्छ, उच्च पदस्थ कर्मचारीहरू पनि हामीभन्दा बढी क्वालिफाइड हुनुहुन्छ। हेर्नु, उहाँहरू कुरा नबुझ्ने होइन, हामीले लगेर कुरा बुझाउनु पर्यो। यो कारणले गर्दा यो नियम यसरी यसमा संशोधन हुनु पर्यो, यसमा थपघट हुनु पर्यो भन्ने कुरो छलफल गर्न हाम्रो टिम पनि क्यापेबल हुनु पर्यो क्या। निर्माण व्यवसाय महासङ्घको टिम पनि क्यापेबल हुनु पर्यो। त्यो क्यापेबल टिम गएर नेपाल सरकार र नेपाल सरकारका पिपिएमओ, उच्च पदस्थ कर्मचारीहरू जो त्योसँग सम्बन्धित छन् तिनीहरूको टिम जम्मा गरेर यो छलफल गर्ने माहौल तयार गरे। अहिले व्यवसायहरूलाई लागेको के आरोपहरू छन्? यहाँहरू जस्तो यहाँहरूमाथि मोबिलाइजेसन फन्ड लिने होइन, काम नगर्ने, समयमा पुरा ठेक्का नगर्ने अथवा ठेक्का लिने तर काम नगर्ने, त धेरै ठेक्का होल्ड गर्ने एउटा कुरा छ, निर्माणको मेन्टेनेन्स नगरिदिने त्यो खालको प्रवृत्ति छ भनेपछि धेरै समस्याहरू तपाईँहरूबाट भइरहेको छ। किन यसमा सुधार भएन? त्यसमा तपाईँहरूमाथि एउटा बदनामको एउटा विभिन्न खालको आरोप प्रश्नहरू समाजले एउटा विभिन्न तहबाट उठिरहेको छ नि त। निश्चय पनि नवराजजी, निर्माण उद्योगमा समस्या छ र यो उद्योग समस्याग्रस्त छ। मैले त धेरै समय अगाडिदेखि भन्दै आइरहेको छु। तर त्यसमा तपाईँले अहिले आफैले पनि उठाउनु भयो, महासङ्घको जुन भूमिका हुनुपर्थ्यो नि त्यही भूमिका सही ढङ्गले परिचालन हुन नसकेको कारणले त्यहाँको नेतृत्वको अब असक्षमता त म भन्दिनँ होइन, सक्षम हुने साथीहरू धेरै हुनुहुन्छ, तर को भने त्यो व्यवसायलाई समस्यालाई कसरी बुझ्ने, त्यसलाई कसरी निराकरण गर्ने भन्ने ढङ्गले महासङ्घले सोच्न नसक्दाखेरि अथवा पर्टिकुलर कुनै आयोजना अथवा आफ्नो समस्या के छ त्यो समस्यालाई मात्रै महासङ्घको प्लेटफर्म युज गरेर एउटा सानो साँगुरो सोचाइ गरेर जुन नीति परिवर्तन गर्ने कुरा छ नि, तपाईँले यो प्रमाणितै छ। हेर्नुहोस्, अघिल्लो सरकारको पालामा, ओली कमरेड सरकारको पालामा तपाईँको लगभग 3 महिनाभित्र 5 चोटि नियमावली संशोधन भयो होइन। त्यसैले देखिन्छ कि महासङ्घले के गरिरहेको छ। यदि बुझाउन सकेको भए महासङ्घले व्यवसायिक समस्या यो छ, यो गर्दाखेरि अहिले देखेका समस्या विकृतिहरूलाई चाहिँ एड्रेस गर्न सक्छ, यो ऐन कानुन ल्याइदिनु पर्यो, हामीभित्र यो कमी कमजोरी छ, यो कमी कमजोरी हामी सच्याउन तयार छौँ, सरकारले यो गरिदिनु पर्यो भन्ने ढङ्गले महासङ्घले जुन कन्भिन्स गर्न सकिरहेको छैन, त्यो कन्भिन्स गर्नलाई नै महासङ्घको नेतृत्वमा अहिले रविजीले कन्टिन्यू नगरिकन नयाँ मान्छेहरूलाई चाहिँ प्रभावित गर्नु पर्यो। जस्तो तपाईँले अघि भन्नुभयो, उहाँहरूले जुन एउटा मेनिफेस्टो अथवा उहाँहरूको जुन एउटा घोषणापत्र थियो त्यो घोषणापत्र अनुसार उहाँहरूले काम गर्न सक्नु भएन भनेर उहाँ आफैले स्वीकार गरिसक्नु भएको अवस्था छ सामाजिक रूपले। त्यति हुँदाहुँदै उहाँले कसरी चाहिँ फेरि उम्मेदवारी दिने? त्यस कारणले उहाँले त के नेतृत्व विकास गर्न, अघि कोइराला सरले भन्नुभयो यो कुनै यो राजनीतिक संस्था होइन, यहाँ झन्डावाला गाडी पनि आउने होइन, यहाँ कुनै भत्ता पनि आउने होइन, यहाँ समय कन्ट्रिब्युसन गर्ने हो र व्यवसायमा भएका आफूसँग आश्रित साथीहरू, आफूसँग आबद्ध साथीहरूको समस्या समाधान गर्न प्रयत्न गर्ने हो। त्यस कारण यहाँ कुनै त्यस्तो ठुलो ऊ पनि छैन। त्यो उनीहरूले उहाँहरूले त छोड्दिन, महासङ्घमा विकास गर्नलाई समय प्रदान, महासङ्घमा गइसकेपछि तपाईँको चाहिँ एजेन्डा के छ त? मेरो यस्तो छ, अहिले तपाईँले जे कुरा उठाउनु नि नवराजजी, जस्तो एकदमै समस्याग्रस्त छ हाम्रो उद्योग, यति अविश्वसनीय दर रेट चाहिँ हामीले कबल गर्दैछौँ, त्यो अविश्वसनीय दर रेटलाई हामीले सन्तुलन गर्न सकेको छैन। महासङ्घले कुनै त्यस्तो कार्यक्रमहरू ल्याउन सकेको छैन। अहिले उहाँले भन्नुभयो भुक्तानी पाइराखेको अवस्था छैन, मूल्य वृद्धि 81 र 70 रुपियाँको डन्डी अहिले 136 रुपियाँ पुगिरहेको छ, त्यसको सब्सिडी कसरी पाउने हो? यस्तै समस्या यावत समस्या छन् र म 2063 महासङ्घभित्रको अथवा निर्माण क्षेत्रको व्यथितिलाई तपाईँहरू चिरफार गर्न सक्नुहुन्छ? निश्चय पनि हामी कोसिस गर्छौँ र केही हदसम्म गर्छौँ। हाम्रो कार्यक्रममा तपाईँले हेर्नुभयो भने फर्केर तपाईँ एकचोटि हाम्रो कार्यकाललाई हेरिदिनुहोस्, हामीले गरेका क्रियाकलापहरूलाई हेरिदिनुहोस्। म आम भोटरहरूलाई पनि यो भन्न चाहन्छु र एकचोटि फेरि पुनः सम्झिदिनुहोस्। त्यति हो। एकदम संक्षेपमा थोरै भन्नुहोस् केही छ भने। यसमा यस्तो छ, हेर्नुहोस्, जस्तो सबभन्दा हाम्रो ठुलो इस्यु भनेको त एउटा लो बिडिङ छ। हेर्नुहोस्, यो लो बिडिङलाई कसरी
कस्तो नियम कानुन ल्याएर लो बिडिङ नगरेर समयमा काम गर्न सकिन्छ भन्ने सबभन्दा ठुलो इस्यु चाहिँ लो बिडिङ हो। निर्माण क्षेत्रको व्यक्तिगत चिरफार गर्न तपाईँ तयार हुनुहुन्छ? तयार छु र गरेर देखाउँछु भने म नेतृत्वमा आएँ भने 3 वर्षमा म महासङ्घलाई यस्तो हाइटमा लाएर म ह्यान्डओभर गर्न चाहन्छु कि मेरा एजेन्डाहरू छन्, जुन एजेन्डाहरू मैले दिएको छु त्यो एजेन्डाहरू सकेसम्म 3 वर्षमा पुरा गरेर देखाएर म नेतृत्व ह्यान्डओभर गर्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय रह्यो। दुवैजनाको यसलाई धन्यवाद यहाँलाई। धन्यवाद नवराजी, यो चुनावको बेलामा हामीलाई केही समय दिनुभयो त्यसको धन्यवाद। हाम्रो कुरा राख्न दिएकोमा धन्यवाद छ। हस्, यहाँले महत्त्वपूर्ण सूचना विचारहरू राख्नुभएको छ। निश्चित रूपमा नेपाली निर्माण व्यवसायको छाता संस्था, छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घको आगामी नेतृत्व कसको हातमा पुग्छ त्यो अझै भन्न सकिँदैन। तर महासङ्घको नेतृत्व चयन हुँदै गर्दा राजनीतिक हस्तक्षेप भयो भने एउटा चाहिँ सही नेतृत्व नआउन सक्छ भन्ने विभिन्न आकलनहरू भइरहेको छ। यो अवस्थालाई पनि छ र निर्माण क्षेत्रको एउटा व्यवस्थित मर्यादित बनाउनको लागि भोलि आउने महासङ्घको नेतृत्व तयार हुनुपर्छ र विकासको पूर्वाधार संवाहक निर्माण क्षेत्र अझ व्यवस्थित, अनुशासित, मर्यादित बनाउन आवश्यक छ। विकास खर्च, पुँजीगत खर्च महासङ्घकै अथवा व्यवसायहरूकै हातमा छ। यसतर्फ विकासको लागि महासङ्घ र व्यवसाय चाहिँ प्रतिबद्ध हुनुपर्छ भन्ने कुरा हो। आज हामीसँग जोडिनु भएको थियो लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष होमनाथ कोइराला र महासचिवका उम्मेदवार रामशरण देउचा। उहाँहरू दुवैको समय र विचारको लागि धन्यवाद। आजको लागि नियमित प्रस्तुति सो अपडेटको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।